नमस्कार, सुनगावा खबरमा म निरुके हारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन सम्पन्न। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2075 पारित। बौद्ध धर्मावलम्बीका धर्मगुरु राबजाम रिम्पोछेद्वारा विश्व शान्ति पूजा सुर्खेतमा सम्पन्न। कर्णालीको पर्यटन क्षेत्रको विकासको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको मन्त्री बुढाको भनाए। कृषि उद्यमले कर्णालीमा गरिबी घटाएको एक तथ्याङ्कको दावी। सरकारले कृषिलाई प्राथमिकता दिनुपर्नेमा जोड। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा आईसीयू सेवा शुरू। आईसीयू सेवा सञ्चालनमा आएसँगै स्थानीयलाई स्वास्थ्य सेवामा सहज। सत्य निरूपण आयोगको म्याद 3 महिना बाँकी। 63,000 उजुरी मध्ये कार्यवाही प्रगति भने 0। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन आइतबार सकिएको छ। जम्मा 41 बैठक बसेको कर्णाली प्रदेश सभामा हालसम्म सरकारद्वारा 20 विधेयक दर्ता भएका छन्। प्रदेश सभामा कर्णाली प्रदेश सरकारले दर्ता गराएका 20 विधेयक मध्ये जम्मा 17 विधेयक पारित गरेको छ भने बाँकी 3 विधेयक सम्बन्धित विषयगत समितिमा पठाइएको छ। प्रदेशका प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाहीले यो अधिवेशन मध्यम खालको भएको प्रतिक्रिया दिनुभयो। जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेको, प्रदेश योजना आयोग बनाउन नसकेको शाहीको टिप्पणी छ। जुन गतिले अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा बढ्न नसके पनि केही कानून बनाएको भन्दै यसो बताउनुभयो। कयौं कुराहरू राम्रा भए होलान्, कयौं कुराहरूले त्यति गति लिन सकेन होला, र यो हाम्रो नयाँ प्र्याक्टिस भएको हुनाले संहिता भनेको नै नयाँ चिज के हो भन्दा यो प्रदेश सरकार नै हो, प्रदेश संसद नै हो। सङ्घीय सरकार, स्थानीय सरकार त हिजो पनि थियो। केही कुराहरूमा हिजो स्थानीय जुन निकाय भन्थ्यौँ त्यो बेला हामीले स्थानीय हुँदा यसलाई सरकार भन्नुपर्छ भन्थ्यौँ, केही त्यसका संरचनाहरू बदलिएका छन्। गाविसबाट गाउँपालिका भएका छन्, नगरपालिका त नगरपालिका नै छ, तर नयाँ साँच्चै मुलुक संहितामा गएको भनेको यही नै हो। यसमा हामीले विचार पुर्याउन सकेनौँ भने यो मुलुकले जुन मुलुकमा जुन योद्धाहरूले आफ्नो रगतको बलिदान दिनुभएको छ त्यसलाई हामीले उहाँहरूको सपनालाई पुरा गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुरालाई पनि यसले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। यता कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले अधिवेशन ऐतिहासिक भएको बताउनु भएको छ। अधिवेशनको काँधमा थुप्रै अभिभारहरू भएको र धेरै कुराहरूलाई वैधता गर्ने कर्णाली प्रदेशको रेखाङ्कन गर्ने काम गरेको मन्त्री भण्डारीको भनाइ छ। नयाँ अनुभव र नयाँ काम भएकाले पनि केही अपुग्ता भए पनि मूलभूत रूपमा अधिवेशन सफल भएको भण्डारीको दावी छ। अधिवेशनको अन्तिम बैठकमा प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक 2075 र कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी एन 2075 पारित भएका छन्। आर्थिक वर्ष 2075-76 बजेट ल्याएको वर्ष अधिवेशनले जति काम गर्नु पर्थ्यो त्यो गर्न नसके पनि सन्तोषजनक काम गरेको अधिकांश सांसदहरूको बुझाइ छ। केही कानूनहरू संघीय सरकारका कारण पनि अघि नबढेको प्रदेश सभा सदस्यहरूले बताएका छन्। संघीयता कार्यान्वयन भएर प्रदेश सरकार र प्रदेश संसद बनिसकेको अवस्थामा केन्द्र सरकारको मुख कहिलेसम्म ताक्ने र संघीयताको भरपूर अधिकार र सुविधा नागरिकले कहिले पाउने भन्ने प्रश्न भने उठि नै रहेको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले कर्णालीको पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार पेमा साङ्गे छिवलिङ गुम्बा सञ्चालक समिति सुर्खेतद्वारा वृन्दनगरमा आयोजित 2 दिने तोङजोक र वाङ महापूजामा बोल्दै मन्त्री बुढाले कर्णाली प्रदेशको आर्थिक समृद्धिको आधार पर्यटन क्षेत्र भएको भन्दै प्रदेशको पर्यटकीय क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो।
मन्त्री बुढाले समग्र कर्णालीको पर्यटन क्षेत्रको विकासका लागि यस क्षेत्रका धार्मिक पर्यटकीय स्थलहरूको मर्मत सम्भार तथा पहिचान गरी बढी भन्दा बढी पर्यटक भित्राउने योजनामा सरकार रहेको उल्लेख गर्नुभयो। उहाँले यो आर्थिक वर्षको बजेटमा पनि उचित बजेट, यस क्षेत्रको धार्मिक पर्यटकीय स्थल, मन्दिर र गुम्बाहरूमा बजेट समेत छुटाएको बताउनुभयो। यो कर्णाली प्रदेशमा सबैभन्दा हामीले यहाँको भूगोल विकट छ र हाम्रा विभिन्न तपाईँको कठिनाइका बावजुद पनि हाम्रा जुन यहाँ तपाईँको बसोबास गर्ने धर्मप्रति जुन आस्था राख्ने समुदायहरूको बढी बाहुल्यता छ र हामीले यो कर्णाली प्रदेशमा एउटा तपाईँको वीरेन्द्र नगरको एउटा गुम्बालाई मात्रै नभएर सिङ्गो यो कर्णाली प्रदेशमा रहेका पुराना गुम्बा धार्मिक स्थलहरूलाई कसरी यसलाई तपाईँको पूर्वाधार र यसलाई भौतिक पूर्वाधार निर्माण गरेर कसरी यसलाई तपाईँको सहजै रूपमा तपाईँको आन्तरिक र बाहिरी पर्यटक ल्याउन सकिन्छ भन्ने कुरामा हामी दिनरातै चिन्ता हामी लिइरहेका छौँ र अहिलेको हाम्रो कर्णाली प्रदेश सरकारको जुन अहिलेको वार्षिक बजेटमा पनि हामीले धेरै यो कर्णाली प्रदेश धेरै गुम्बा र तपाईँकोलाई सम्बोधन गरेका छौँ। दुई दिनसम्म सञ्चालित उक्त तोङजोक र वाङ महापूजामा नेपाल र नेपाली तथा विश्व समुदायको सुख शान्ति र समृद्धिका लागि बौद्ध धर्मावलम्बीका शरणनायक धर्मगुरू राब्जाम रिम्पोछेद्वारा पूजा आराधना समेत गरिएको छ। सुर्खेत सहित कर्णाली प्रदेशका 7 जिल्लामा कृषि उद्यम मार्फत गरिबी घटेको अनुसन्धानका क्रममा पाइएको छ। स्याउ, अदुवा, खसी, बोका, बेमौसमी तरकारी, टिमुर, बेसा र तरकारीको बिउ उत्पादनबाट झण्डै 16,000 कृषकको आमदानीमा वृद्धिसँगै जीवनस्तर गुणस्तरीय बनेको अनुसन्धानले देखाएको हो। उच्च मूल्य कृषि विकास वस्तु आयोजनाले सुर्खेत सहित दैले, कालीकोट, जुम्ला, चाजरकोट, सल्यान र अछाममा उच्च मूल्य कृषि वस्तुको उत्पादनमा 7 वर्षदेखि विभिन्न सहयोग गर्दै आएको छ। 7 वर्षको अवधिमा किसानको आमदानी प्रति परिवार 10,000 वृद्धि भएको छ। आयोजना शुरू गर्दा कृषकको आमदानी वार्षिक 30,000 थियो भने अहिले 40,000 रूपियाँ पुगेको छ। कार्यक्रम लागू पूर्व अति गरीब 26% रहेकोमा अहिले त्यो संख्या 5% छरेको छ। यस्तै 44% रहेका मध्यम गरीबको संख्या घटेर 24% छरेको छ। पहिले खान पुग्नेको संख्या 10% रहेकोमा अहिले त्यो बढेर 35% पुगेको अनुसन्धानमा संलग्न माउन्ट डिजिट प्रालीले जनाएको छ। 6 महिना लगाएर अनुसन्धान गरिएको थियो। प्रालीका टिम लिडर डाक्टर मधुसूदन भट्टराई र डाक्टर निर्मल विश्वकर्माले अनुसन्धान गर्नुभएको थियो। अनुसन्धानबाट सबैभन्दा धेरै तरकारीको बिउका कारण आमदानीमा वृद्धि भएको पाइएको छ। आयोजनाले उच्च मूल्य कृषि वस्तुमा 65,82,00,000 रूपियाँ लगानी गरेको थियो। 13,500 घरधुरीलाई लक्षित गरी थालिएको कार्यक्रममा 15,965 घरधुरी लाभान्वित भएको आयोजना प्रमुख राजेन्द्र प्रसाद भारीले बताउनुभयो। कर्णाली प्रदेशमा पनि सघन उपचार कक्ष इन्टेन्सिभ केयर युनिट आईसीयू सञ्चालनमा आएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले आईसीयू सेवा शुरू गरेको हो। स्वास्थ्य क्षेत्रको सुधारका लागि आन्दोलनरत डाक्टर गोविन्द केसी 16 असारमा सोही प्रतिष्ठानमा अनसनमा बस्नु भएको थियो। उहाँको स्वास्थ्य बिग्रदै गएपछि आईसीयू नभएको बताउँदै 3 साउनमा सरकारले हेलिकप्टरबाट काठमाडौँ लगेको थियो। त्यसपछि प्रतिष्ठानमा आईसीयू सञ्चालनका लागि प्रयास थालिएको थियो। स्थानीय सरकार र प्रतिष्ठानको प्रयासमा त्यसको 4 महिनापछि आईसीयू सञ्चालनमा आएको छ। हाल 300 यहाँको आईसीयू सेवा शुरू गरिए तापनि मंगिरबाट 600 यहाँ पुर्याउने प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्रेले बताउनुभयो। प्रतिष्ठानमा आईसीयू सञ्चालनका लागि आवश्यक उपकरण गत वर्ष नै जडान गरिएको थियो। आईसीयू सेवा नहुँदा कर्णाली प्रदेशका बिरामीलाई नेपालगंज र काठमाडौँ रेफर गर्ने गरिएको थियो। प्रतिष्ठानमा आईसीयू सञ्चालन भएसँगै हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा लगायतका जिल्लाका बिरामीको उपचार सहज हुने रजिस्ट्रार काफ्रेको भनाइ छ। प्रतिष्ठानले रक्त सञ्चार र सिटी स्क्यान सेवा पनि सञ्चालन गर्ने तयारी गरेको छ। रक्त सञ्चार सेवाका लागि आवश्यक उपकरण जडान भइरहेको छ। मंगिरबाट दुवै सेवा सञ्चालन हुने प्रतिष्ठानले जनाएको छ।
सशस्त्र द्वन्द्वका क्रममा भएको मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाबारे सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कानूनी कार्यवाहीका लागि सिफारिश गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद सकिन लाग्दा पनि प्रगति शून्य छ। चार वर्ष म्याद दिएको आयोगले तीन महिना मात्रै बाँकी हुँदा एउटै उजुरीमाथि पनि कार्यवाहीको सिफारिश गर्न सकेको छैन, जबकि आयोगमा 63,600 उजुरी परेको छ। 2071 माघ 27 आयोग गठन भएको थियो। तीन वर्ष नौ महिना अवधिमा 3,200 उजुरीमाथि छानबिन भएकोमा आयोगले विस्तृत अध्ययन भएका 725 उजुरी मात्रै हेरेको छ। आयोगका पदाधिकारी भने आयोगको अधिकार नै कम भएकाले काम गर्न नसकेको बताउँछन्। अधिकारका लागि सरकारलाई गरेको सिफारिश कार्यान्वयन समेत नभएको बताउँछन्। सातवटा मुकामबाट काम गरिरहेको आयोगले कर्मचारी अभावको समस्या समेत झेल्दै आएको आयोगको गुनासो छ। आयोगलाई 100 कर्मचारीको आवश्यकता रहेकोमा 70 जना मात्रै कार्यरत छन्। आयोगलाई 3,00,000 रूपियाँसम्म क्षतिपूर्ति सिफारिश गर्न पाउने अधिकार भए तापनि पीड़ितले भने 25,00,000 क्षतिपूर्ति मागेको आयोगका सदस्य मञ्चला झाले बताउनुभयो। आयोगको ऐन संशोधन गर्न आफूहरूले 2071 पुस एक नै सरकारलाई सिफारिश गरे तापनि सरकारले भने चासो नदेखाएको सदस्य झाको भनाइ छ। उहाँले आयोग हात्तीको देखाउने दाँत जस्तो भएको भन्दै आफूहरूले पनि काम गर्न नसकेको स्वीकार्नुभयो। बेपत्ता नागरिक छानबिन तथा सत्य निरूपण आयोग ऐन 2071 दफा 29 र 940 संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगबाट हुने सिफारिश बमोजिम मुद्दाको कार्यवाही किनारा विशेष अदालतबाट हुने व्यवस्था छ, तर विशेष अदालत अहिलेसम्म गठन भएको छैन। विशेष अदालत गठन लगायत द्वन्द पीड़ितको न्यायका लागि सरकारले ल्याएको विधेयक कानून मन्त्रालयमै अलपत्र छ। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन सम्पन्न। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2075 पारित। बौद्ध धर्मावलम्बीका धर्मगुरू राबजाम रिम्पोछेद्वारा विश्व शान्ति पूजा सुर्खेतमा सम्पन्न। कर्णालीको पर्यटन क्षेत्रको विकासको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको मन्त्री बुढाको भनाए। कृषि उद्यमले कर्णालीमा गरिबी घटाएको एक तथ्याङ्कको दावी। सरकारले कृषिलाई प्राथमिकता दिनुपर्नेमा जोड। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा आईसीयू सेवा सुरु। आईसीयू सेवा सञ्चालनमा आएसँगै स्थानीयलाई स्वास्थ्य सेवामा सहज। सत्य निरूपण आयोगको म्याद तीन महिना बाँकी। 63,000 उजुरी मध्ये कार्यवाही प्रगति भने शून्य। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।